Hello guys, welcome to my channel. So this is my another vlog, short vlog. So I'm going to unbox one items that I ordered from Flipkart. Not Flipkart, just eCart. Not Flipkart, I don't know. E-card let's र see. फ्लिपकार्ट एउटै हो eCart or Flipkart is same. Okay, that's no problem. So here we have that Ashit. Ashit हेलो Tiwari. हेलो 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 He's गाइस my brother. वेलकम टु माई गाइस Okay. So I ordered this from the Flipkart. So यहाँभित्र चाहिँ के छ है हेरौँ ल तपाईँले हेर्नुहोस् पक्रिनुहोस् न तपाईँ पक्रिनुहोस् ल के चाहिँ मगायो आमा अब छुरी हो छुरीले इसे काट्ने के लिए आरी मिलेगा भने जस्तो हो त सो देखिए दिखाइए सो दिस इज धेरै राम्रो छ होला के रहेछ हेर्नुहोस् ल तर म देखाउनेछु निक्ल्यो त हो ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ पुरा लेबल पाइपहरू पनि छ लेबलिङ यो हो है गोप्रोको लागि ट्राइपोड स्ट्यान्ड मैले मगाएको थिएँ है कस्तो रहेछ हेरौँ न धेरै राम्रो रहेछ सुन्दर हो रे नि धेरै राम्रो रहेछ यो हो यस्तो गरेर घुमाउने है गोप्रो लाएर घुमाउने हो अन्त यसको स्ट्यान्ड कसरी हुन्छ है यो चाहिँ यस्तो रहेछ यसको फिचर्स चाहिँ यस्तो रहेछ है एकदम यो रिजनेबल प्राइसमा पाएको योलाई अफरमा मैले लिएको है तपाईँले ल्याउनु सक्नुहुन्छ स्ट्यान्ड आमा धेरै सुन्दर स्ट्यान्ड हुने रहेछ ओ यो स्ट्यान्ड यस्तो गर्ने बेला हो नि यो फोन त मेरो राम्रो स्ट्यान्ड बाहिर भित्र त रहेछ है यति अर्कोसम्म हुने रहेछ हो हेर्नुहोस् ला हेर्नुहोस् गाइस भएपछि हेर्नुहोस् गाइज होइन यो चाहिँ गोप्रोको लागि दामी हो गाइस गोप्रोको लागि स्ट्यान्ड हो यहाँ माथि गोप्रो लाएर हेर्ने हो अब गोप्रो राखेर हेरौँ ल गाइस So this is my GoPro 9. I'm going to try. कस्तो हुन्छ है कसरी अब ट्राई गर्दैछु म I'm going to fix this screw. This is 9.5 screw. यो चाहिँ हो गोप्रोको स्ट्यान्ड है मैले भर्खर अर्डर गरेको इकार्टबाट एक हप्ता हराएर चाहिँ बल्ल खोजेर निकालेर लिएर आएको सिन्तामबाट दामी है दामी छ है दामी हुने रहेछ यसलाई चाहिँ यसो गरेर हामीले यसलाई यहाँ रहेछ यसलाई चाहिँ हामीले है हातले घुमाउनु पर्ने रिमोट छैन अब हातले यसो भिडियो गर्दाखेरि भयो यो थियो GoPro 9 को है स्ट्यान्डको चाहिँ तपाईँलाई सर्ट भिडियो है हेर्दै गर्नुहोस् यस्तो अझै अरू भिडियो पनि हजुरको माथि फेरि पनि लिएर आउनेछु गाइस डोन्ट फर्गेट टु लाइक सब्सक्राइब